हामीहरूको यो क्वेसनलाई यो क्वेसन के त हामीहरूले लेखेका थियौँ। अनि यो क्वेसनलाई सल्भ गर्ने कसरी भन्दा माथि हामीले पहिले जुन क्वेसन यहाँ माथि गरेका थियौँ यो क्वेसन जसरी सल्भ गरेका थियौँ योभन्दा पहिला त्यसरी नै यो क्वेसनलाई पनि सल्भ भयो। हामीहरूको यहाँ चाहिँ एङ्गल चाहिँ के भन्छ अनि त्यो क्वेसनमा चाहिँ के थियो भन्दा हामीहरूको यसरी ट्रायङ्गल दिएको थियो अनि तीनटै साइडको लेन्थ चाहिँ बराबर छ भनेर भनेको थियो अनि एङ्गल चाहिँ के त 60 डिग्री हुन्छ भनेर हामीहरूले गरेका थियौँ। अनि यो क्वेसनमा चाहिँ एङ्गल गिभन छ। यति नै फरक हो। यो क्वेसनमा सल्भ गर्ने पनि तरिका यस्तै भयो। हामीले फर्मुला पनि के त सेम नै भयो, स्केलर प्रोडक्टकै फर्मुला लगाउने। यसमा चाहिँ कुनै पनि फरक चाहिँ भएन क्वेसनमा। अनि एन्सर चाहिँ मेरो कति आउने भयो त 6√3। त्यसै गरी मैले एउटा अर्को क्वेसन लिएँ। क्वेसनले के भन्छ भन्दा मलाई यहाँ चाहिँ हामीहरूको के त युनिट भेक्टरको कुरा छ। युनिट भेक्टरको क्वेसनहरू अलिकति झुक्क्याउने खाले नै हुन्छ है। युनिट भेक्टर भनेको हाम्रो जहिले नि 1 भन्ने बुझिन्छ। जस्तै मैले मसँग यहाँ क्वेसन नै छ युनिट भेक्टरको लागि। जस्तै क्वेसन के छ भने इफ ए भेक्टर एन्ड आई भेक्टर एन्ड जे भेक्टर आर युनिट भेक्टर आइजे अनि अर्को के हुन्छ त के पनि हुन्छ। आइजे के हुन् त हाम्रा युनिट भेक्टर हुन्। यहाँ चाहिँ आइजे मात्र दिएको छ हामीहरूलाई 2 डाइमेन्सनलको लागि। आर युनिट भेक्टर्स के हुन् त युनिट भेक्टर्स अलोङ एक्स एक्सिस एन्ड वाइ एक्सिस along x axis and y axis respectively. Prove that. यसलाई प्रुभ गर भन्छ। के प्रुभ गर भन्छ भन्दा आई भेक्टर इज इक्वल्स टु 1 अनि त्यसै गरी आई भेक्टर डट जे भेक्टर इज इक्वल्स टु 0। हामीहरूलाई क्वेसनमै के भनेको छ भन्दा क्वेसनले नै हामीहरूलाई धेरै कुराहरू भनिदिइसकेको छ। यहाँ आई र जे भनेका के हुन् त युनिट भेक्टर हुन् र कतातिरका भेक्टर हुन् त आई भेक्टर भनेको एक्स एक्सिसतिरको भेक्टर हो र जे भेक्टर भनेको हाम्रो वाइ एक्सिसतिरको भेक्टर हो। हामीहरूले यति कुरा भनिदिइसकेको छ। अनि त्यसपछि के भन्छ भन्दा आई भेक्टर डट आई भेक्टर भनेको 1 हुन्छ, आई डट जे भनेको कति हुन्छ त 0 हुन्छ भनेर भन्छ। अब यसमा हामीहरूको के भयो त यो क्वेसनलाई सल्भ गर्दा वी हेभ आई भेक्टर। मैले आई भेक्टर लेखेँ। आई भेक्टर भनेको मेरो कति हुने भयो त आई भेक्टर भनेको युनिट भेक्टर हो कतातिर एक्स एक्सिसतिर भनेपछि एक्स एक्सिस पोजिटिभ साइडतिर एक्स एक्सिस पोजिटिभमा जाँदा मैले के त युनिट भेक्टर भनेपछि युनिट मात्र एक युनिट मात्र एक्स एक्सिसतिर अगाडि बढेको छु म भन्नुको मतलब यो हो। आई भेक्टर भनेको के एक्स एक्सिसतिर हो र वाइ एक्सिसतिर कति हुने भयो त यो 0 यहाँनिरको पोइन्ट। एक्स एक्सिसतिर 1 युनिट मात्र हिँडेको छ भनेपछि वाइ एक्सिसतिर हिँडेको छैन भनेपछि हाम्रो यहाँनिरको कोअर्डिनेट चाहिँ के हुने भयो त 1,0 किनकि एक्स जहिले पनि अगाडि लेखिन्छ वाइ पछाडि भनेपछि मेरो कोअर्डिनेट कति हुने भयो 1,0 हो। अब हामीले आई भेक्टरको ठाउँमा चाहिँ के लेख्ने त कोअर्डिनेट लेख्ने। आई भेक्टरको कोअर्डिनेट लेख्ने जस्तै 1 0 कोअर्डिनेट लेख्दा चाहिँ यसरी लेख्नु पर्यो। हामीहरूको जे भेक्टरको लागि के हुने भयो त त्यसै गरी आई भेक्टर भनेको 1 थियो कतैतिर एक्स एक्सिसतिर भएको हुनाले 1,0 भयो। जे भेक्टर भनेको के हो त मेरो एक्स एक्सिसतिर कति हो त युनिट हो, युनिट भेक्टर युनिट हो भन्नुको मतलब एक्स वाइ एक्सिसतिर 1 युनिट माथितिर बढेको छु भन्न खोजेको। 1 युनिट माथि बढेको छ मात्र भन्यो भने के हो त एक्स एक्सिसतिर त बढेको छैन यानि कि 0 छ। 0, कति हुने भयो त मेरो 1। यो के भयो त हाम्रो आई भेक्टर र जे भेक्टर। अब यदि मैले आई भेक्टर इन्टु आई भेक्टर 0 हुन्छ भनेर देखाउन सकेँ भने नि हाम्रो प्रुफ भयो। जस्तै आई भेक्टर इन्टु आई भेक्टर 1 देखाउनु पऱ्यो र आई डट जे के देखाउनु पऱ्यो 0 देखाउनु पऱ्यो भनेपछि के हुने भयो त मेरो आई भेक्टर डट आई भेक्टर 1 0 इन्टु 1 0। अब के गर्ने त प्रोडक्ट निकाल्ने यो दुईटाले मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दा के हुने भयो त मेरो यो 1 ले मैले यो दुईटालाई गर्नु पर्यो र 0 ले पनि दुईटैलाई। 1 ले दुवैलाई गर्दा के हुने भयो त मेरो 1 इन्टु 1 +
प्लस 1 इन्टु 0 मैले के गरेँ दुवैलाई गरेँ अनि त्यसै गरी मेरो के हुने भयो त हामीहरूको फर्मुला के हुन्छ त मैले यो लेख्नुभन्दा पहिला तपाईँहरूलाई फर्मुला नै लेखिदिन्छु यसको जस्तै स्केलर प्रोडक्टको फर्मुला के हुने भयो त हाम्रो स्केलर प्रोडक्टको लागि के हुन्छ त x1 डट x2 प्लस y1 डट y2 यो हामीहरूको के हो त फर्मुला हो। यहाँ मेरो जस्तै x कति छ 1 र x2 कति छ 1 1 इन्टु 1 1 प्लस y1 कति छ मेरो 0 y2 कति छ 0 0 इन्टु 0 0 भनेपछि 1 प्लस 0 हुने भयो 1 प्लस 0 1 यो के भयो मेरो i इन्टु i गर्दा चाहिँ यस्तो भयो। अनि त्यसै गरी i डट जे गर्दा i भेक्टर डट जे भेक्टर गर्दा के हुने भयो त 1 0 अनि के त 0 1 भनेको मेरो x1 इन्टु x2 1 इन्टु 0 प्लस y1 कति छ त मेरो 0 इन्टु y2 कति छ 1 0 प्लस 0 इजिकल्स टु कति त 0 यो के भयो त मेरो यो चाहिँ माथिको मैले i डट i गर्दा 1 निकालेँ यो एउटा प्रुफ भयो। अनि त्यसै गरी हामीहरूसँग के त दुईटा क्वेसन थियो त होइन i डट i 1 देखाउनु पर्ने थियो र i डट जे 0 देखाउनु पर्ने थियो यो चाहिँ के भयो त हामीहरूको सेकेन्डको वाला i डट जे इजिकल्स टु 0 के भयो त प्रुफ भयो। यसरी हामीहरूले के त यो क्वेसनलाई i डट जे को i डट i इजिकल्स टु कति हुन्छ हामीहरूको 1 हुन्छ र i डट जे कति हुन्छ 0 हुन्छ भनेर यसरी प्रुभ गर्न सकिन्छ। त्यसै गरी मसँग एउटा अर्को क्वेसन छ क्वेसनले के भन्छ भन्दा जस्तै क्वेसन के छ भन्दा मसँग इफ a vector a1 comma a2 is equals to यो हामीलाई के त गिभन भयो एन्ड b vector is equals to के त b1 comma b2 अनि हामीलाई के प्रुभ गर भन्छ त प्रुभ दैट के प्रुभ गर भन्छ a वेक्टर डट b वेक्टर इज इक्वल्स टु के त a1 b1 प्लस a2 b2 यो चाहिँ हामीलाई के भन्छ प्रुभ गर भन्छ। अब मैले यहाँ चाहिँ गर्दा के गर्नु पर्यो त यहाँ गर्दा सबैभन्दा पहिला के गर्ने त हामीहरूको जहिले पनि गिभन कुराहरू लेख्ने अनि त्यसपछि बाँकी कुराहरू गर्ने। जस्तै यसमा चाहिँ हामीहरूको के छ त ए भेक्टर गिभन छ मेरो a1 a2 यही कुरालाई मैले कसरी पनि लेख्न सक्छु भन्दा यदि मलाई i र j को फर्ममा लेख्नु पर्यो भने a1 i भेक्टर प्लस a2 j भेक्टर यसरी पनि लेख्न सकिन्छ यसलाई। अनि त्यसै गरी b भेक्टर भन्ने चाहिँ हामीहरूको के त b1 कमा b2 छ यसलाई चाहिँ कसरी लेख्न सकिन्छ त b1 i प्लस b2 j भेक्टर भनेर यसरी लेख्न सकिन्छ। अब हामीहरूको यो दुईटाको प्रोडक्ट निकाल्छु म a भेक्टर डट b भेक्टर निकाल्छु a भेक्टर डट b भेक्टर इज इक्वल्स टु के हुने भयो त मेरो a1 i भेक्टर प्लस a2 j भेक्टर b1 i भेक्टर प्लस b2 j भेक्टर। हामीहरूले जहिले पनि प्रोडक्ट निकाल्दा चाहिँ के गर्छौँ भन्दा i डट i को मात्र i ले i सँग मात्र गर्दा पनि हुन्छ j ले j सँग मात्र गर्दा पनि
हुन्छ आईले जेसँग गरिराख्नु पर्दैन किन भन्दाखेरि आई डट जे भनेको हाम्रो जहिले नि जेरो हुन्छ क्या आई डट के पनि जेरो हुन्छ त्यही भएर हामीले त्यो आईले अरूसँग चाहिँ गरिराख्नु परेन तर आई डट आई चाहिँ हाम्रो कति हुन्छ त 1 भनेपछि यो चाहिँ मेरो कति हुने भयो त a1 b1 आई भेक्टर डट कति त आई भेक्टर भनेपछि यो मेरो कति हुन जाने भयो त 1 प्लस आईले केलाई जेलाई पनि गर्नु पर्यो ल म यहाँ गरेर देखाउँछु आई भेक्टर डट जे भेक्टर चाहिँ कति हुन्छ त मेरो 0 हुन्छ अनि त्यसै गरी a2 ले के गर्नु पर्यो त b1 र b2 दुवैलाई पनि गर्नु पर्यो a2 b1 जे भेक्टर आई भेक्टर प्लस a2 b2 जे भेक्टर डट जे भेक्टर हामीहरूको आई डट आई कति हुने 1 a1 b1 हुने भयो यो अनि त्यसै गरी आई डट जे कति हुने भयो त हाम्रो 0 प्लस यो 0 हुने भयो यो पनि 0 हुने भयो त्यसै गरी यो कति हुने भयो a2 b2 अब यो के भयो त हामीहरूको a1 b1 प्लस a2 b2 के त hence a vector dot b vector is equals to this proved यति कुरा हामीहरूले के त प्रुभ गर्न सक्छौँ यसरी अब यो भयो हामीहरूको के त यस्ता चाहिँ के थियो त जस्तै हामीहरूको अघि आई र जे को क्वेसन थियो नि माथिको क्वेसन हो यही क्वेसनमा यहाँ त हामीहरूको के त आई र जे भनेको थियो अनि युनिट भेक्टरको कुरा थियो यही भेक्टर त्यस्तै टाइपको क्वेसन तर के त भ्यारिएबल क्वेसनहरू हामीलाई कन्स्ट्यान्ट टर्महरू भ्यारिएबलहरू दिएको क्वेसन पनि हुनसक्छ जस्तै मैले त्यस्तो टाइपको एउटा क्वेसन लिएँ इफ ए भेक्टर इज इक्वल्स टु के त 2,3 भन्छ होइन अनि त्यसै गरी बी भेक्टर इज इक्वल्स टु के त 3 - 1 देन फाइन्ड के भन्छ त ए स्क्वायर एन्ड ए स्क्वायर र बी स्क्वायर निकाल भन्छ अब यो निकाल्नको लागि पनि के गर्नु पर्यो त हामीहरूसँग केही फरक छैन यो क्वेसन पनि माथि गरेको क्वेसन जस्तै हो जस्तै सबैभन्दा पहिला त के गर्नु पर्यो हामीले गिभन कुराहरू लेख्नु पर्यो गिभन कुराहरू मसँग के छ त गिभन कुरा जस्तै मसँग के छ ए भेक्टर छ ए भेक्टर a1 a2 हैन अनि a1 आई भेक्टर प्लस a2 जे भेक्टर अनि त्यसै गरी मलाई मैले यसलाई यसरी गरिनँ मैले तपाईलाई चाहिँ यसलाई यसरी पनि लेख्न सकिन्छ यही कुराहरू नै हो भनेर बुझाम त्यो भन्दा पनि म सिधै लेखिदिन्छु यही यति लेखिराख्नु पर्ने सबै भनिराख्नु पर्ने जस्तो लाग्दैन मलाई किनकि मैले अगाडि पनि भनिसकेको छु त्यही भएर यसमा चाहिँ मैले त्यो कुराहरू गरिनँ मैले यहाँ सिधै यसलाई यसरी लेखिदिन्छु किनकि म यसरी नै गर्छु यसलाई ल 3, -1 भयो अनि अब ए स्क्वायर निकाल्नु पर्यो भने के गर्ने त 2/3 लेखेछु 2 3 डट के त 2 3 यसलाई आफैलाई के त मल्टिप्लाई गरिदिने यो भनेको मेरो के भयो त मैले चाहिँ अघि चाहिँ के सोचेको थिएँ भन्दा जस्तै हामीहरूको 2 र 3 लाई मैले मल्टिप्लाई गरेर आई र जे को फर्ममा लेखेर त्यसलाई त्यसरी एक्सप्लेन गर्न पनि सोचेको थिएँ तर त्यसरी अझ अलिकति लामो हुन जाने भयो त्यही भएर मैले सिधै यसरी नै गरिदिन्छु भनेर सोचेको फेरि ए स्क्वायर भनेको के हो त ए भेक्टर डट ए भेक्टर हो यो भनेको ए भेक्टर डट ए भेक्टर हैन यो चाहिँ हामीहरूको कस्तो हुन जाने भयो त फर्मुला के हो त x1 x2 प्लस y1 y2 हैन के भयो त मेरो 2 × 2 प्लस 3 ×
3 4 + 9 कति हुने भयो त मेरो 13 अनि त्यसै गरी b स्क्वायर भनेको के हो त मेरो b वेक्टर डट b वेक्टर यानी कि = b स्क्वायर हैन b वेक्टर डट b वेक्टर = के त 3, 3 - 1 3, -1 कोअर्डिनेट नै हो यो हामीहरुको अनि के हुने भयो त मेरो 3 3 = 9 हैन प्लस माइनस माइनस प्लस 1 * 1 1 9 + 1 10 10 required value of के त required value of a square = 13 and b square = 10 यो के भयो हामीहरुको यसरी हामीहरुले यो क्वेशनलाई सल्भ गर्न सक्छौं अब यो क्वेशनमा हामीले अरु कुराहरु त जान्नुपर्ने त्यति खासै कुराहरु चाहिँ छैन हामीहरुले यस्तै टाइपको क्वेशनहरु चाहिँ के त तपाईहरुलाई सर्ट क्वेशनमा चाहिँ सोध्ने भनेको यस्तै टाइपको क्वेशनहरु तपाईहरुले अब हामी के गर्छौं त भन्दा हामी एउटा क्वेशन चाहिँ एंगल निकाल्ने क्वेशन गर्छौं जस्तै क्वेशन के छ भने इफ के त इफ मोडुलस अफ a वेक्टर = 10 अनि के त मोडुलस अफ b वेक्टर = कति दिएको छ त 3 एन्ड a वेक्टर डट b वेक्टर = कति त 15√2 हैन यो भयो हामीहरुको के त गिभन भयो अनि त्यसपछि के भन्छ त हामीलाई फाइन्ड द एंगल बिट्विन a वेक्टर एन्ड b वेक्टर a वेक्टर र b वेक्टर बीचको एंगल कति छ त्यो कुरा चाहिँ के गर पत्ता लगाऊ भन्छ हामीलाई अब त्यो पत्ता लगाउनको लागि के गर्ने त हामीहरुसँग गिभन कुराहरु लेख्ने फर्स्ट पोइन्ट के त गिभन कुराहरु लेख्ने हियर a वेक्टर = के लेख्ने त 10 अनि त्यसपछि b वेक्टर = के त 3 भयो अनि त्यसपछि a वेक्टर डट b वेक्टर निकाल्ने किनकि एंगल निकाल्नको लागि त्यो पनि चाहिन्छ हामीलाई a वेक्टर डट b वेक्टर कति हुने भयो त मेरो यहाँ a वेक्टर डट b वेक्टर गर्दा कति हुन्छ त 15 कति हुने भयो त मलाई गिभन छ कति हुने रहेछ त 15√2 अनि त्यसै गरी हामीलाई के थाहा छ भन्दा हामीलाई के कुरा थाहा छ त एंगल बिट्विन टु वेक्टर्स इज के त गिभन बाइ के ले दिन्छ त cos θ = के हुन्छ त हाम्रो a वेक्टर डट b वेक्टर अपन a वेक्टर मोडुलस अफ a वेक्टर मोडुलस अफ b वेक्टर यो मेरो कति हुने भयो त 15√2 यो हामीलाई गिभन छ अनि त्यसै गरी 10 * 3 5 2 = 10 5 3 = 15 3 र 3 पनि क्यान्सल आउट कति हुने भयो त यो मेरो √2/2 भनेपछि यो कति हुन जाने भयो त मेरो अब हामीहरुको cos θ = हामीहरुले √2/2 को निकाल्नु पर्यो भने त यो कुनैको भ्यालु हो त कुनै पनि एंगलको भ्यालु हो त हामीलाई थाहा छैन त्यही भएर हामी सकेसम्म के गर्छौं त हाम्रो स्ट्यान्डर्ड एंगलको भ्यालुहरु निकाल्ने कोसिस गर्छौं जस्तै यसलाई स्ट्यान्डर्ड एंगलमा लिनु पर्यो भने के हुने भयो त 1/ यहाँ √2 नै राखे मैले 2 भनेको मेरो कति हो त यसलाई मैले यस्तो पनि लेख्न सक्छु नि √2 * √2 भनेको कति हो 2 हो नि यो र यो क्यान्सल आउट भयो 1/√2 भयो अनि त्यसपछि यो भनेको कति हो त मेरो cos 45 हैन θ = कति भयो त मेरो 45 डिग्री यसरी हामीले के त एंगल पनि निकाल्न सक्छौं अनि लास्टमा पनि लेख्दिने 10 एंगल बिट्विन a वेक्टर एन्ड b वेक्टर इज के त 45 डिग्री यसरी हामीले के त दुईटा भेक्टर बीचको एंगल पनि यसरी क्याल्कुलेट गर्न सक्छौं हामीहरुलाई जस्ट के हुनु पर्यो त एंगल बिट्विन टु वेक्टर्सको फर्मुला थाहा हुनु पर्यो त्यहाँबाट हामी के त इजिली एंगल निकाल्न सक्छौं